ओ छोरी ल हेर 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 ए कपालले आँखा हो कुरो झिम्काएको बाबालाई आँखा कपाल झिम्काएको परेको थियो कि तपाईँको अघि ऊ कपाल पुरो भन्न आँखा ल हात समात समात हाते मला हाते ल बाबा हेर उता बाबालाई हेर छोरी पापा भन्न प्रजिना यता हेर ए प्रजिना यता हेर ए ओ पापा यता हेर हात समात्न एउटाले यता हेर ए ओए कपाल पुरो आँखा एउटाले यो हात समात्न उता